आज अदालत पेश गर्ने तयारी छ त्यो चाहिँ 3 बजे अदालत पेश गर्ने र म्याद थपिने अथवा आज अब साना तारिखमा रिहा गर्ने भन्ने विषयले त्यही बहस हो आजको हुने र यो उहाँलाई हाम्रो रवि लामिछाने छानेसोलाई भित्र ल्याउँदै गर्दा उहाँले अझै प्रश्न बुझ्नु भएको छ कि कसरी प्रतिशोध छानिएको छ भनेर न्यायाधीश विधामा हुँदाहुँदै उहाँलाई यतिका लागि झिकाइएर चाहिँ यसरी पक्राउ पर्जी जारी गरेर ल्याइएको थियो सरकारले गरेको दमनप्रति हाम्रो प्रतिवाद हिजोदेखि नै सुरु गरेका छौँ त्यो आज पनि विरोध रूपमा देशैभरि हुन्छ नासी लानी भागी जानी उहाँमा सम्भावना शून्य छ हामी जहिले पनि न्यायालयलाई सघाउन तयार छौँ त्यस कारणले श्रीमानहरूले त्यो सम्मानित श्री अदालतले चाहिँ त्यो किसिमको निर्णय लिन्छ सकारात्मक निर्णय लिन्छ जसले गर्दा नागरिकमा चाहिँ एउटा चाहिँ न्यायालयप्रतिको विश्वास अझ बढेर जान्छ भन्ने कुरा हामी आशावादी छौँ होइन मैले भेट्दै गर्दा पनि तर हामी सबैलाई थाहा छ उहाँ कस्तो व्यक्ति हुनुहुन्छ भित्र गएर हामीलाई थप ऊर्जा उहाँले हामीलाई चाहिँ थप ऊर्जा दिइरहनु भएको छ क्या भनिसकेपछि उहाँको ऊर्जा उहाँको जोस जाँगर देखेर पनि यति धेरै काम गर्ने यति धेरै हामी बाहिर पनि यति धेरै म भनौँ न यस्तो सिचुएसनमा पनि राज्यले देख्नुहुन्छ यो दुई तिहाईको जस्तो दम्म उहाँले देखाउनु भएको छ जनताको शक्ति कति हुन्छ र कसरी हुन्छ भन्ने कुरा अब उहाँहरूले देख्नुहुन्छ अनि सहजीवको आज अदालत पेस गर्ने तयारी छ त्यो चाहिँ 3 बजे अदालत पेस गर्ने र म्याद थपिने अथवा आज अब साना तारिखमा रिहा गर्ने भन्ने विषयले त्यही बहस हो आजको हुने हामी त्यसैमा अब सहजीवसँग केही छलफल र हाम्रो कानुन व्यवसायी साथीहरूले भेट्नुभयो अनि अहिलेको उहाँको अवस्थाहरू हामीले बुझ्यौँ अब सबै कुरा उहाँको हेल्थ लगायत सबै कुरा एकदमै ठिक छ अब त्यही नै अपडेट लिउँ भनेर र अब नागरिकहरूलाई अपडेट गराउँ भनेर उहाँ एकदम आफ्नो तयारी आफ्नो प्रिपरेसनमा हुनुहुन्छ अब हामी त्यस्तो आतिनु पर्ने लुकाउनु पर्ने छल्नु पर्ने त्यस्तो केही पनि छैन हामी जे हो स्पष्ट छौँ त्यस कारणले अब यो न्यायालयलाई हामी सघाउँछौँ सरकारले गरेको दमनप्रति हाम्रो प्रतिवाद हिजोदेखि नै सुरु गरेका छौँ त्यो आज पनि विरोध रूपमा देशैभरि हुन्छ भनेको आज चाहिँ 7 औं तारिकमा सभापतिलाई छोड्ने त्यो न्यायालयले गर्ने निर्णय भए भएर त्यसमा मैले बोल्ने अलि मेरो त्यो यहाँहरूको प्रयास त त्यसमा मेरो क्षेत्राधिकारभित्र परेन कानुन व्यवसायीले सोच्ने कुरा हो त्यो मैले पनि सोच्न सक्दिनँ होइन अब त्यो चाहिँ अब न्यायालयले निर्णय गर्ला नि हामी पर्ख्यौँ न होइन तपाईँहरूको शुभचिन्तक शुभेच्छकहरूले के भनेका छन् भने आज के होला आज चाहिँ के रवि साँच्चीकै उहाँले नासी जानी भागी जानी भन्ने हुन्छ एउटा कानुनी भाषामा नासी लानी भागी जानी उहाँमा सम्भावना शून्य छ हामी जहिले पनि न्यायालयलाई सघाउन तयार छौँ त्यस कारणले श्रीमानहरूले त्यो सम्मानित श्री अदालतले चाहिँ त्यो किसिमको निर्णय लिन्छ सकारात्मक निर्णय लिन्छ जसले गर्दा नागरिकमा चाहिँ एउटा चाहिँ न्यायालयप्रतिको विश्वास अझ बढेर जान्छ भन्ने कुरा हामी आशावादी हामीले के सुनेको छौँ भने मानिसहरू भित्र अन्य पनि मुद्दाहरू चाहिँ रवि लामिछानेमाथि होइन सङ्गठित अपराधदेखि लगायत अन्य पनि मुद्दाहरू लगाउने प्रयत्न हुँदैछ अरे भन्ने बाहिर एक किसिमको हल्ला छ त्यो विषयले गर्दा आम जनताहरूमा एक किसिमको निराशा पनि छ कतिपयले चाहिँ के हुन्छ होला कि साँच्चीकै रवि लामिछानेलाई भित्रैभित्रै फसाउँछन् त भन्ने किसिमको आग्रह पनि गरेका छन् त्यो किसिमको होइन दुई दलको सरकार छ यसको मतलब सबै नेपाली 3 करोड नेपाली नागरिक दुई दलसँग छन् भन्ने होइन बिना कारण तपाईँको कसैलाई चाहिँ फसाउन खोज्दाखेरि नागरिक चुप लाएर बस्दैनन् यति कुरा हामीले बुझे हुन्छ बाँकी कुरा नागरिकले गर्छन् भनेको सडक सङ्घर्षको कुरा अलिकति के हुन्छ हामी त गरिरहेका छौँ आज पनि त्यो कन्टिन्यू हुन्छ होइन फर्ज लिस्ट आउँछ त्यसपछि चाहिँ भइभरि आएको हेर्ने न्यायाधीशहरू तोकिनुहुन्छ होइन कुन न्यायाधीशले हेर्नुहुन्छ त्यसपछि थाहा हुने कुराहरू हुन्
त्यही भएर 10:30 देखि 11 बजेको बीचमा चाहिँ यहाँबाट कति खेर लग जाने भन्ने कुराहरु हजुरहरु जानकारी पाउनुहुन्छ र त्यसैको लागि चाहिँ अहिले हाम्रो लीगल टिमहरु हैन लीगल टिमहरु अब एकचोटि भित्र गएर त्यो विषयमा त छलफल पनि भयो हैन अहिले त्यही विषयमा हामीले हाम्रो सहजुलाई पनि भेट्यौ त्यही छ वकिलहरु सहित गएर तपाईहरु वकिलहरु सहित गएर भेट्यौ अब वकिलहरु भेट्ने सुरुमा छ अब म पनि निस्किदै छु मेरो पनि मिटिङहरु छन् अझै दिनमा छ अब यसै तयारी छ आज पनि अब हाम्रो चाहिँ अनेक ठाउँमा हामी आज आन्दोलनहरु गरिरहेका छौ हिजोका कार्यक्रमहरू हाम्रो कतिपय ठाउँमा निरन्तरता र विशेष गरी आज कास्कीमा हामी फोकस छौँ होइन कास्कीमा अघि नै रासोपामा रासोपामय भन्दा पनि यो रासोपाले गरेको आन्दोलन अथवा भनौँ अभियान होइन यो चाहिँ आम नागरिक जसले चाहिँ रवि लामी छानेलाई त्यो बेलादेखि News24देखिको रवि लामी छानेलाई चिनिरहेको थियो रवि लामी छानेलाई अन्याय भएको छ भन्ने जसलाई फिल भएको छ उहाँहरू आउनुभएको हो यो पार्टीको तपाईँले देख्नुभयो भने पार्टीको झन्डा पार्टीको लोगो पार्टीको नारा तपाईँहरूले कहीँ पनि पाउनुहुन्न त्यही भएर यो विशुद्ध एउटा नागरिकले गरेको अभियान हो त्यसरी म चाहिँ हजुरहरूलाई बुझिदिन आग्रह गर्छु अनि जस्तो तपाईँहरूलाई कतिपयको आरोप छ कानुनले आफ्नो ठाउँमा काम गरिराखेको छ त्यो अवस्थामा एक धेरै यो हल्लाखल्ला यो नगरेको भए पनि त हुन्थ्यो भन्ने कुरा भइरहेको छ जस्तो कङ्ग्रेसका नेताहरू पक्राउ पर्दाखेरि भ्रष्टाचारको मुद्दामा कोही आएनन् जान दियो कानुनलाई काम गर्न दियो तर रासोपामा चाहिँ ठ्याक्क आफ्नो नेतालाई पक्राउ गरेपछि पुरै सडक तपाईँको छ भन्ने यस्तो हुन्छ अलिकति केसलाई यहाँनिर डिफ्रेन्सिएट गर्नुपर्ने हुन्छ होइन यो कुन केस हो भन्दा जहाँ चाहिँ प्रहरी प्रशासन पालिका ब्याङ्कहरू सम्बन्धित सबै सरकारवालाहरूले इन्भेस्टिगेसन गरेर रवि लामी छानेको सहकारी अपचलनमा कहीँ कतै पनि नाम जोडिएको छैन उहाँ यसमा संलग्न हुनुहुँदैन भनेर यो चाहिँ भनिसकेको अवस्था छ होइन भनिसकेको अवस्थामा अहिले तपाईँले सोधेको प्रश्न चाहिँ अरू नेताहरूले के भने अब भुटानी शरणार्थी काण्डमा प्रमाण छ्याप्छ्याप्ती हुँदा समातिएको नेता नागरिकता कृत्यमा भएका व्यापारीहरू समातिएको किस्सामा चाहिँ यो किस्सा जोड्न मिल्छ मिल्दैन यो किस्सा विशुद्ध एउटा प्रतिशोध साँदिएको हो र हिजो आज मात्रै तपाईँले नयाँ पत्रिका हेर्नुहुन्छ भने उहाँहरूले लेख्नु भएको छ विधामा बसेको न्यायाधीशलाई चाहिँ यसैका लागि ल्याए बोलाएर चाहिँ आज उहाँ त्यो दिन पक्षलाई उहाँले म विधामा बस्छु भनेर चाहिँ जानकारी दिँदा दिँदै पनि होइन तपाईँ आउनुपर्छ यो चाहिँ यतिका लागि भए पनि आउनुपर्छ भनेको यो सबै सिनारी हेर्नुभयो भने यो चाहिँ प्रतिशोध साँदिएको हो यसलाई जनताले बुझेका छन् त्यही भएर जनता आज सडकमा छन् र यसपछि पनि के गर्छन् भन्ने कुरा अब चाहिँ राज्यले देख्नुहुन्छ यो दुई तिहाईको जस्तो दम्म उहाँले देखाउनु भएको छ जनताको शक्ति कति हुन्छ र कसरी हुन्छ भन्ने कुरा अब उहाँहरूले देख्नुहुन्छ भनेको थप सशक्त गर्ने हो आन्दोलन यसमा कुनै पनि शङ्का छैन किनभने रासोपाले गरेको भावे रासोपा एउटा सीमितता हुन्थ्यो होला होइन एउटा सीमितता हुन्थ्यो होला हामीले बोल्दै गर्दा पनि एउटा लिमिटेसन्सहरू हुन्थ्यो होला हामीले गर्दै गर्दा एउटा लिमिटेसन्सहरू हुँदा तर तपाईँले आज हेर्नुहुन्छ तपाईँले आज बाटोमा भेट्नुहुन्छ अथवा आन्दोलनकै क्रममा पनि तपाईँहरूले त्यहाँको आन्दोलनमा सहभागी साथीहरूलाई भेट्नुहुन्छ भने उहाँ हाम्रो सदस्य पनि हुनुहुन्छ क्या कतिपय भनेको उहाँहरूको सीमितता हुँदैन कसैलाई अन्याय गर्यो कसैलाई प्रतिशोध साध्यो भने कसरी जवाफ दिने भनेका जनताले जानेका छन् र जनताले बुझी पनि सके र यो उहाँलाई हाम्रो रवि लामी छानेसलाई भित्र ल्याउँदै गर्दा उहाँले अझै प्रश्न बुझ्नु भएको छ कि कसरी प्रतिशोध साधिएको छ भनेर न्यायाधीश विधामा हुँदाहुँदै उहाँलाई यतिका लागि झिकाइएर चाहिँ यसरी पक्राउपुर्जी जारी गरेर ल्याइएको थियो इन्भेस्टिगेसन थियो अनुसन्धान गर्नुपर्ने अथवा सोधपुछै गर्नुपर्ने थियो भन्ने पनि एउटा प्रक्रिया होला तर केही नभएको कतै नभएको कहीँ केही भेटिहाल्छ कि भन्ने हिसाबले जसरी उहाँलाई यहाँ हिरासतमा राखेर चाहिँ के निकाल्न सकिन्छ कि भन्ने खालको एउटा उहाँले रणनीति अपनाउनु भयो यसको रणनीति अब त्यस्तै अब जनताले पनि यसबाट कसरी निक्लिने अथवा उहाँहरूको चाहिँ कसरी प्रतिवाद गर्ने भन्ने कुरा राम्रोसँग जानेका छन् विगतमा पनि गरेकै हो यो बेलामा अझै थप सशक्तपूर्ण रूपमा गर्ने नै हो स्वरूप के हुन्छ आन्दोलनको अब स्वरूपहरू डिसाइड भइरहेको छ सर म एउटा पार्टी एउटा उसमा छु होइन हाम्रो अरूहरूले लिड गरिरहनु भएको छ जस्तो अरूहरू साथीहरू पनि हुनुहुन्छ कि मैले अघि नै भने रासोपाको भावे मैले ठ्याक्कै यही हुन्छ भनेर भन्न पनि सक्थेँ होइन तर यो विभिन्न रणनीतिभित्र पनि कस्तो हुन्छ क्या सर कस्तो हुन्छ भने आन्दोलन कसैले हेरिरहनु भएको मैले लिगल टिम हेरिरहेको छु अथवा मैले अरू कुनै कुरा हेरिरहेको छु भनेपछि सबै हुन्छ एउटा टिम जस्तो अब हिजोकै निरन्तरता हुन्छ तर थप त्यसमा केही नयाँ कुराहरू भनेको अलि बढी तपाईँ लिगल टिमसँग चाहिँ समन्वय म चाहिँ त्यही भएर तपाईँ मलाई धेरै देख्नु पनि हुँदैन होला होइन म चाहिँ अलिकति धेरै पछाडि नै बसेर काम गर्ने मान्छे भएको भएर म त्यही देखिँदा पनि देखिँदैन त्यही भएर मेरो काम पनि त्यस्तै भएको भएर त्यो कुरा पनि हिजोकै कुरालाई निरन्तरता हुन्छ तर थप सशक्त र थप अलिकति इनोभेटिभ तरिकाले हामी जान्छौँ अब अन्तिममा तपाईँलाई त छाड्नै पर्यो नि होइन दुई तिन मिनटको लागि भनेर उहाँलाई भित्र कति राखिन्छ त्यसको ठ्याक्क यकिन छैन होइन अहिलेका लागि अब सङ्गठित अपराधको कुरो पनि चलिरहेको छ त्यसो हो भने 60 दिन बस्न सक्नुहुन्छ
अझ त्यसमा सम्पत्ति शुद्धिकरण जोड्ने हो भने अझ लम्बिन्छ बसाइ हैन सामान्य ठगीको मात्र कुरा हो भने 24 दिनको कुरो हुन्थ्यो होला सहकारी ठगीको मात्र कुरा हो भने यसो हुँदाखेरि नेतृत्व त भित्र रहने भयो त्यति जेलसम्मका लागि तपाईँ सहप्रवक्ता पनि हो अनि के तोकिएको छ कसले अगाडि बढाउने के गर्ने त्यो अहिले तपाईँले कार्यवाहक कसलाई तोकेको कार्यवाहकहरु त्यो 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 जिम्मेवारी कसलाई दिने भन्ने कुरा छैन आज हामीलाई एउटा यो कुरामा फोकस हुन दिनुस् यसपछि आजको कुराले धेरै कुराहरू डिसाइड गर्छ हैन कति दिन राखिन्छ के हुन्छ किनभने इन्भेस्टिगेसनको प्रोसेस हो उहाँहरूले प्रतिशोध साधे पनि हामी त्यसलाई अब न्यायालयमा गएर प्रहरीलाई सहयोग गर्ने हाम्रो हामी रेडी छौँ हाम्रो सभापतिज्यूले भनिसक्नु भएको छ उहाँहरूले जसरी जाल जेल गरेर हाले पनि एउटा एउटा प्रोसेसमा आइसकेको छ त्यो ड्यू प्रोसेस फलो गर्नुपर्ने हुन्छ हामी त्यो फलो गर्दैछौँ आज म्याथ थप हुन्छ आज म्याथ थपको लागि लैजाँदै हुनुहुन्छ अब त्यसमा के हुन्छ हुन्छ हुँदैन त्यो आफ्नो न्यायिक प्रक्रियाबाट जाने हो कसरी डिसाइड उहाँहरू डिसाइड गर्ने कुराहरू त्यसैले त्यसपछिको गतिविधि चाहिँ आजको आज दिन आज भनौँ न आज बेलुकासम्म चाहिँ कसरी जाने कसैलाई तोक्ने अथवा नतोक्ने अथवा कसरी जाने भन्ने कुराहरू थप छलफलको विषय सभापतिले के भनिरहनु भएको छ उहाँको आत्मविश्वास कस्तो पाउनु भएको छ किनभने सबैभन्दा धेरै भेट्ने व्यक्तिमा तपाईँ पर्नुहुन्छ उहाँलाई यस्तो छ म होइन मैले भेट्दै गर्दा पनि तर हामी सबैलाई थाहा छ उहाँ कस्तो व्यक्ति हुनुहुन्छ भित्र गएर हामीलाई थप ऊर्जा उहाँले हामीलाई चाहिँ थप ऊर्जा दिइरहनु भएको छ क्या भनिसकेपछि उहाँको ऊर्जा उहाँको जोस जाँगर देखेर पनि यति धेरै काम गर्ने यति धेरै हामी बाहिर पनि यति धेरै म भनौँ न यस्तो सिचुएसनमा पनि एउटा नर्मल मान्छेको लागि त एउटा भनौँ न एउटा सिरियस सिचुएसन हो त्यही पनि यसरी खुसीका साथ मलाई दुखी देख्नु भएको छ देख्नु भएको छैन नि त किनभने यो सबै रवि लामिछाने गर्दा हो कि उहाँले हामीलाई एनर्जी भरिरहनु भएको छ कि आफूभित्र बसेर पनि यसो गर्नुपर्छ उहाँले इन्करेज गरिरहनु भएको छ र म जसरी यहाँ प्रस्तुत भइरहेको छु अरू हाम्रा नेताहरू प्रस्तुत भइरहेको छ त्यो बल उहाँले दिइरहनु भएको छ क्या त्यसरी बुझ्नुपर्छ हामीले उहाँलाई लड्ने यसरी भिड्ने उहाँलाई यसरी फसाउने त उहाँले यो त फेस गर्दै आउनु भएको उहाँको लागि नौलो कुरा होइन क्या उहाँको लागि नौलो कुरा हुन म फेस गर्नुहुन्छ जितेर अगाडि आउनुहुन्छ फेरि अझै सशक्त भएर अगाडि आउनुहुन्छ यो समयले नै बताउँछ होइन कसरी चाहिँ उहाँ फेरि कस्तो रूपमा आउनुहुन्छ भनेर त्यही भएर उहाँलाई त्यस्तो भित्र बसेर यताउता भन्ने कुरा नै छैन कि उहाँले हामीलाई एनर्जी थपिरहनु भएको छ भने तपाईँहरू आफै गेस गर्न सक्नुहुन्छ उहाँ कति चाहिँ के अरे एनर्जी पोजिटिभ र कति चाहिँ अहिले पनि एनर्जेटिक हुनुहुन्छ भनेर धन्यवाद प्रदीप दाजु।